ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियो राजिनर सावै भारी मोरी सुधारी सुशवाती जासु कृपा नहीं कृपा गति। ओम नारायण नमः। ओम परमात्मा ने नमः। कृष्णचंद्र भगवान की जय हो। भागवत भगवान की जय हो। राधा रमण भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा सत्संग कथा प्रवचन जे भने पनि गर्दै आइरहेका छौं। हामी निरन्तर चलि नै रहेको छ। आज हामी तृतीय स्कन्धको तृतीय नै अध्याय विराम गरेर चतुर्थ स्कन्धको तृतीय स्कन्धको चतुर्थ अध्याय स्कन्ध हैन चतुर्थ अध्यायलाई प्रवेश गर्न जाँदैछौं। यस चतुर्थ अध्यायमा तृतीय अध्यायको प्रसंगलाई थोरै नभुलिकन अगाडि बढ्नुपर्ने हुन्छ। उद्धवजीले विदुरजीलाई भगवानका लीला कथाहरू श्रवण गराइरहनु भएको छ। त्यही प्रसंग चलिरहन्छ चतुर्थ अध्यायमा पनि र जाउँ अन्तिममा गएर मैत्रेयजीको भेटसम्म हुने र चतुर्थ अध्याय के कस्तो रहेको छ अगाडि बढ। विदुरजी र मैत्रेयजीको भेट हुनेवाला छ। उद्धवबाट बिदा भएर कसरी जानुहुन्छ के भए हुन्छन् त्यो बीचमा भन्ने कुराहरू यहाँ बताइएको छ। अथ ते तदनु ज्ञाता भुक्त्वा पीत्वा च वारुणीं तया विभ्रंसित ज्ञाना दुरुक्तेर मम पाश्रिथु। यहाँ मैले हिजो पनि यो कुरालाई भनेको थिएँ र आज पनि यो चतुर्थ अध्यायमा पनि जोड्दै छु। हिजो तृतीय अध्यायदेखि नै जोड्दै आइरहेको छु यो कुरालाई। भगवानले ब्राह्मणको निमित्त बनाएर आफ्नै वंशमा श्राप पारिसकेपछि यादव वंशीहरूले त्यो प्रवास क्षेत्रमा जहाँ विनाश हुनेवाला थियो प्रवास क्षेत्रमा गएर रात्रिकालीन भोजन आदि गरेर बसिरहेका थिए रात्रिको समयमा। त्यसै बेलामा वारुणी नाम गरेको मदिरा पिएर मदिराबाट होस हवास गुमाएपछि एक अर्कामा मदिराको मद चढेपछि घमण्ड गर्दै एक अर्कालाई बागबाणी प्रहार गर्न थाले। बागबाणी प्रहार गर्न थालिसकेपछि एउटाले के भन्छ म त कृष्णको नाति भन्छ, अर्को भन्छ म कृष्णको छोरो, अर्को भन्छ म छोरोको छोरो, अर्को भन्छ म जेठीको छोरो, अर्को भन्छ कान्छीको छोरो आदि इत्यादि गरेका अनेक थरका कृष्णको आडमा घमण्ड र अहंकार बोकेका यादव वंशीहरू मदिराको कारणले घमण्ड र अहंकार भरिएर एक अर्काले के गर्न थाले बागबाणी प्रहार गर्दा गर्दै अब हात पाउ खुट्टा अस्त्र शस्त्र सबै के हुन थाल्यो त्यहाँ परिचालन हुन थाल्यो। जसरी जंगलमा रहेको बाँसको एउटा बाँस र अर्को बाँसको टक्करबाट त्यो बाँसै भित्र रहेको टक्करबाट बाँसकै त्यो झाङमा चाहिँ आगो उत्पन्न भएर पुरै बाँसघारी डढाए जस्तै गरी यहाँ यादव वंशीहरू जुन भगवानका वंशीहरू छन् उनीहरू पनि एक अर्कासँगै लडेर स्वाहा हुन तल्लीन भए, स्वाहा हुने गतिमा पुगे हो। कृष्णले आफ्नो मायाले त्यो सारा कर्महरू गराउनु भएको थियो र आफैले विचार गर्नुभयो अब यिनीहरू झगडा गरेर सकिने भइहाले म पनि जानु पर्यो भन्ने विचार गरेर सरस्वतीको नदीको जल पिएर एउटा वृक्षको फेदमा गएर भगवान बस्नुभयो र त्यहाँ चाहिँ भगवानले यो कर्महरू गराउनु भयो। त्यहाँ बसेर भगवान त्यो अवस्थामा हुनुहुन्छ। त्यस पछाडि त्यो भगवान त्यहाँ बस्नु भएको थाहा पाएपछि उद्धव बद्रिका आश्रम जानुभएको थियो। जब भगवानलाई यादव वंशी भनौं आफ्ना कुल वंशीहरू पृथ्वी धराधामको उद्धार गर्ने चाहना भयो तब उद्धवजी भगवानको साथमा पुग्नु भएको थियो। यस प्रकार उहाँले उहाँको आश्रयलाई
बुझे तापनि भगवान स्वामीको चरणको वियोगलाई सहन नसकेर म उहाँको पछि पछि दौडिए। को भन्दा उद्धव। जब भगवान धराधाम छोडेर आफ्नो स्वधाम जाँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उद्धव दौडदै दौडदै भगवानको छेउमा जानुभयो र भगवानसँग बिन्ती बिसाउँदै त्यहाँ भगवान जाँदै गर्ने भएको थाहा पाएर उद्धवले भगवानसँग धेरै त्यहाँ कुराहरू गर्नुभएको छ। त्यही कुराहरू यहाँ अलिअलि केही अंशमा बताउन खोजिएको छ। यो प्रसङ्ग पुनः भगवानका लीलामृत कथा गर्ने प्रसङ्गमा पछाडि एकादश स्कन्धमा देखा पर्छन्। यसको विस्तृत व्याख्या अहिले चाहिँ यहाँ विशेष सूचीको रूपमा थोरै रूपमा मात्रै देखिन्छ। त्यस पछाडि भगवानको पछि लागि चाहिँ सरस्वती नदीको तीरमा चाहिँ एक्लै बस्नुभएका भगवानका सान्निध्यमा को पुग्नुभयो भन्दा उद्धवजी पुग्नुभयो। त्यहाँ आनन्दपूर्वक बस्नु भएको दाहिने चरणलाई देब्रे घोडामाथि लगेर चाहिँ राखेर चाहिँ मजाले आराम गरिरहनु भएको भगवानलाई देखे। कसले भन्दा उद्धवजीले देख्नुभयो। यहाँ मैले देखेँ भन्दै हुनुहुन्छ है। उद्धवजीले भन्नुभएको कुरालाई चाहिँ उहाँले देख्नुभयो भन्दैछु। यहाँकै श्लोककै ऊ चाहिँ भनिरहेको छ। उद्धवजीले मैले देखेँ भनेर विदुरजीलाई सुनाउँदै हुनुहुन्छ भन्ने कुरा हो। त्यस समयमा भगवान एकदम परम सिद्ध व्यासजीका परम मैत्रेयजी विभिन्न ठाउँमा भ्रमण गर्दै त्यहीँ आइपुग्नुभयो। भगवानका परम सिद्ध भक्त जो मैत्रेयजी हुनुहुन्थ्यो त्यो उहाँ पनि त्यही ठाउँमा आइपुग्नुभयो। मैत्रेयजी मुनि भगवानको अनुरागी भक्त हुनुहुन्थ्यो। आनन्द र भक्ति भावले उहाँको एकदम यो शिर नुगेको थियो भगवानपट्टि। भगवानका अगाडि कृष्ण प्रेमले चाहिँ एकदम भगवानले पनि ती मैत्रेय र उद्धवलाई देखेर एकदम मुस्कुराउँदै हाँस्दै भन्न थाल्नुभयो। भगवान उभा छ के भन्नुहुन्छ, हे उद्धव तिमी पूर्व जन्ममा वसु थियौ। विश्वका राजा रचना गर्ने प्रजापतिहरू र वसुहरूको यज्ञमा मलाई प्राप्त गर्ने इच्छाले तिमीले मेरो आराधना गरेका थियौ। मैले तिम्रो मनमा रहेको अभिलाषालाई बुझेको छु। अतः अरूका लागि अति दुर्लभ साधन म तिमीलाई दिन्छु। साधु स्वरूपवाला हे उद्धवजी, संसारमा जन्म मृत्युको चक्र चलिरहन्छ। यो चक्र हो। यो जन्मपछि मृत्यु, मृत्युपछि जन्म चलिरहन्छ। जन्म मृत्युको चक्र। त्यसमा तिम्रो यो अन्तिम जन्म हो। भगवानले भन्दै हुनुहुन्छ यो जन्म चाहिँ तिम्रो के हो, अन्तिम हो। किनभने तिमीले मेरो अनुग्रहलाई प्राप्त गरिसकेका छौ। मैले तिमीलाई अनुग्रह गरिसकेको छु। मैले तिमीलाई दर्शन दिइसकेको छु। अब म आफ्नो यो धराधामलाई छोडेर स्वधाम जान चाहन्छु। यो मर्त्यमण्डललाई छोडेर आफ्नो धाम जान चाहन्छु। अहिले एकान्तमा तिमीले आफ्नो अनन्य भक्तिको कारण मेरो दर्शन प्राप्त गरेका छौ। अहिले एकान्तमा छ। यो एकान्त समय छ। म एकान्तमा बसिरहेको छु। अथवा तिम्रो लागि मेरो दर्शन नै सबैभन्दा ठुलो कुरो हो। मेरो दर्शन पाइसकेपछि, मेरो अनुग्रह भइसकेपछि तिमीले पनि अब अर्को जन्म लिनु पर्दैन। मेरो पहिलो सृष्टि अन्तर्गत पद्मकल्पमा मैले आफ्नो नाभि कमलमा बसेका ब्रह्माजीले आफ्नो महिमा प्रकट गर्ने जुन श्रेष्ठ ज्ञानको उपदेश गरेको थिएँ, त्यस ज्ञानलाई अहिले विद्वानहरू भागवत भनेर भन्दछन्, बुझ्दछन्। कुरो बुझ्नुहोस्, यो महत्त्वपूर्ण। पद्मकल्पमा सृष्टि गर्ने क्रममा मैले नाभि कमलमा बसेर ब्रह्माजीलाई जुन महिमा बताएको थिएँ, जुन श्रेष्ठ ज्ञानको उपदेश गरेको थिएँ, त्यस ज्ञानलाई अहिले भागवत नाम गरेको ग्रन्थ भनेर अथवा भागवत भनेर बुझ्दछन्। भगवानको कृपा। हे विदुरजी, भगवानको म माथि कृपाहरू बर्सिरहेको थियो। अहिले भगवानले मलाई यस प्रकार आदर पूर्वक भनेपछि म प्रतिको स्नेहका कारणले मेरो शरीर अत्यन्तै रोमाञ्चित भयो, अत्यन्तै हर्षविह्वल भए भनेर कसले भन्दै हुनुहुन्छ भन्दा उद्धवजीले विदुरजीलाई भन्दै हुनुहुन्छ। दर्शन पाउनु भएको उद्धवजीले हो। भगवानले उद्धवजीलाई नै सम्बोधन गरेर भनिरहनु भएको छ भन्दा यहाँ आफ्नो कथा आफैले विदुरजीलाई सुनाइरहनु भएको छ। भगवानको अनुग्रह भयो। हामीलाई पनि भर्खरै भगवानको अनुग्रह भयो, भुइँचालो गयो है। हामी भगवत परिचर्चा गरिरहेका थियौँ। त्यस्तै हुन्छ भर्खरै पनि, केही छैन। यस समयमा
आँखाबाट आँसुहरूका धारा बगाउँदै गदगद वाणीद्वारा मैले भगवानको हात जोडेर भन्न थाले, भगवानको स्तुति गर्न थाले, किनभने भगवानको अनुग्रह भएको छ। यदि सकारात्मक सोच राख्ने हो भने यत्र तत्र सर्वत्र जताततै भगवानको अनुग्रह बाहेक केही पनि देखिँदैन। मान्छेले सोच्छ अलिकति दुःख पाउने बित्तिकै भगवानले त मलाई हेर्दैनन्, मलाई दुःख दियो। त्यो दुःख दिनुमा पनि केही भगवानसँग सम्झिने, भगवानलाई सुख भएको भए त्यति सम्झिन्थ्यो त उसले, सम्झिँदैन थियो पक्कै पनि। तसर्थ त्यहाँ पनि भगवानको अनुग्रह भएको यो जान्नु पर्यो, यो बुझ्नु पर्यो। अहिले हामीलाई भुइँचालो जाँदा पनि त भगवानकै अनुग्रह भयो, त्यसैको कुरा गर्न पायौँ। भागवत सेवा गर्दै थियौँ, धरती माताले हाम्रो स्वागत गर्नु, त्यसरी बुझौँ न, अनुग्रह होइन। हामीलाई हाम्रो कर्मबाट नभुल है, तिमीहरूको बसमा केही पनि छैन नि, अहिले चुकनाचुर बनाइदिन सक्छु भनेर झकझकाउँदैछ अझै पनि। ईश्वरको सत्तालाई त अझै पनि बुझाउन खोजिरहेको छ, चाहे कोरोना महामारी होस् चाहे भूकम्प होस्, ईश्वरको सत्ता बुझाउन खोजिरहेको होइन। तर हामी बुझ्दैनौँ। ए डराइन्छ र भनिन्छ गगनचुम्बी अर्को बनाउँछ, अर्को घर बनाउँछ होइन। अब त्यही घरले थिचिएर मर्छ, कुरो छोडिदिउँ त्यतातिर होइन। भगवान यहाँ विदुरजीलाई उद्धवजी भन्नुहुन्छ, भगवानको अनुग्रह भगवानले यसरी मेरो बारेमा भनिसकेपछि मैले चाहिँ हात जोड्दै एकदम आँखाबाट आँसु निकाल्दै भगवानको चाहिँ ध्यान गर्न थाले। उन्विसहते पाद सरोज भाजाम सुदुर्लभोर्थेषु चतुर्षपीह तथापि नाहं प्रविणोमि भूमन् भवत् पदाम भोज निवेशोरोत् शुकः। हे सर्वसमर्थ भगवान, हे सर्वव्यापक परमात्मा, यद्यपि हजुरको चरण कमलको सेवा गर्ने मनुष्यहरूको लागि यस लोकमा धर्म, अर्थ, काम, मोक्ष यी 4 पुरुषार्थहरूको कुनै पनि दुर्लभ छैन, यो सबै प्राप्त हुन्छ। तथापि मलाई भने हजुरको चरण कमलको चाहिँ सेवामा निरन्तर लाग्न पाए सबै कुरा पुरा हुन्छ। अरू अन्य पुरुषार्थ मलाई कुनै पनि चाहिएको छैन। हे भगवान, कर्म गरेर पनि कर्ममा नरहनु हुने हजुर, नजन्मिने भइकन पनि जन्मेको जस्तो जन्म ग्रहण गर्ने हजुर होइन, अनि स्वयं काल भएर पनि शत्रुहरूको डरद्वारा डराएको जस्तो अनुभूति गरिदिने भगवान, शत्रुहरूसँग पराजित भइदिने हजुर, भइदिनु भएको है, हुनु भएको होइन, भइदिनु भएको। आफ्नो द्वारका किल्लाको रक्षा गरिदिनु हुने, रक्षा गर्न चाहिँ किल्ला बान्नु हुने हजुर, शत्रुदेखि डराइदिनु हुने हजुर होइन, मथुराबाट भाग्नु हुने हजुर होइन, आत्मा रमण भइकन, आत्मा राम भइकन पनि स्त्रीहरूका साथमा रमण गर्ने हजुर, हजुरका कार्यहरू बुझेर र बुझाएर कसको साध्य छ र? विद्वानहरू त मोहमा पर्छन्, साधकहरू त मोहमा पर्छन् भने म त केही न कामको तुच्छ बालक प्रभु। हजुरको स्वरूप सर्वथा अबाध र अखण्ड छ, तापनि हजुर परामर्श लिने बेलामा मलाई बोलाएर अज्ञानी मनुष्यले चाहिँ अत्यन्त सावधान भएर सल्लाह गर्नुहुन्थ्यो। उद्धवलाई बोलाएर भगवान बेला बेलामा सल्लाह गरिरहनुहुन्थ्यो, उद्धवजी के गर्ने अब, ल भन्नुहोस् न, राज्य सञ्चालनमा यस्तो उस्तो। अब जान्ने आफै हुनुहुन्छ र पनि मलाई ठुलो बनाइदिनको लागि हजुर सल्लाह गर्नु। कति प्रेम छ, कति भाव छ। हे प्रभु, हजुरको त्यस लीलाले हजुरलाई त केही पनि फरक पर्दैन, तर मलाई भने अत्यन्तै फरक पर्छ, किनभने भगवानले सल्लाह पनि लिने मसँग भनेर मेरो त झन् मान बढ्छ। हाम्रो लागि, ईश्वरको लागि के गर्नु पर्यो? हेर्नुहोस्, मेरो बुद्धिलाई पनि मोहित बनाइदिन्छ कहिलेकाहीँ। हजुरको यस्तो सल्लाह माग्नुहुन्छ, यी भगवानको पनि पारा के हो पुरै बुझ्दिनँ, म पनि भ्रमित हुन्छु। ज्ञानम परम समात्मा रह प्रकाशम प्रवाचकस्मै भगवान समग्र। हे स्वामी, हे प्रभु, आफ्नो स्वरूपको गुण रहस्यलाई प्रकट गर्ने जुन श्रेष्ठ र समग्र ज्ञान हजुरले ब्रह्माजीलाई बताउनु भएको थियो, यदि म त्यो ज्ञान ग्रहण गर्न योग्य छु भने मलाई पनि बताउनुहोस्। ज्ञानको सहायताले म मोहरूपी संसार बन्धनबाट सजिलै पार तर्न सकूं भनेर चाहिँ यस प्रकारको मेरो हृदयभित्र भएको भावलाई चाहिँ मैले भगवानका अगाडि प्रकट गरेँ भने तब ब्रह्म रूप कमलनयन भगवान श्रीकृष्णले आफ्नो स्वरूप सम्बन्धी यथार्थ ज्ञानको उपदेश गर्नुभयो। यसरी मैले
पूज्यपाद भगवान श्रीकृष्णबाट आत्मतत्वको उपलब्धिको साधना सुनेर उहाँको चरणमा प्रणाम गरी परिक्रमा गरे अनि उहाँको विरहले व्याकुल हुँदै यहाँ आएर बसेको छु। विदुरजी, म भगवानको दर्शनले आनन्दित छु र उहाँको वियोगले दुखी पनि छु। अब म भगवानकै आज्ञा अनुसार उहाँको प्रिय क्षेत्र बदरिका आश्रमतर्फ म जाँदैछु। बदरियाश्रम मण्डलम, बदरिका आश्रमतर्फ म जाँदैछु, यहाँ जहाँ स्वयं प्रकाश भगवान नारायण र नर यी दुवै ऋषिहरू सम्पूर्ण लोकहरू अनुग्रह गर्नका लागि दीर्घकालीन कठिन तपस्या गरिरहनु भएको छ। नर नारायण स्वरूप ऋषिहरू अर्थात् भगवानहरू एकदम कठिन तपस्या गरिरहनु भएको छ। दीर्घकालीन तपस्या, त्यो पनि कसका लागि भन्दा लोकको अनुग्रहका लागि। यत्र नारायणो देवो नरश्च भगवान ऋषि मृदुम तीव्र तपो दीर्घम ते पाते लोक भावनौ, तपस्या गरिरहनु भएको छ। श्री शुक उवाच, यस प्रकार विदुरजीको मुखबाट आफ्ना प्रिय बन्धुहरूको विनाशको संहार अनि असह्य समाचार भनौं त्यो विनाशको समाचार आदि सुनेर चाहिँ शोकाकुल परम ज्ञानी विदुरजीले ज्ञानद्वारा आफूलाई शान्त बनाउनु भयो, आफूलाई ज्ञानले सम्हाल्नु भयो। कौरव श्रेष्ठ विदुरले भगवान श्रीकृष्णका सेवकहरू मध्ये प्रधान अत्यन्तै भगवानका परम भक्त उद्धवजी बद्रिका आश्रमतिर जान लाग्नु भएको देखेर उहाँलाई प्रेम पूर्वक फेरि भन्नुभयो। के भन्नुभयो? हे उद्धवजी, योगेश्वर भगवान श्रीकृष्णले आफ्नो स्वरूपको गुण रहस्यलाई प्रकट गर्ने जुन परम ज्ञान हजुरलाई बताउनु भएको थियो त्यो मलाई सुनाउनुहोस्, किनभने भगवानका सेवक त आफ्ना सेवकको कार्य सिद्धिका लागि नै विचरण गर्नुहुन्छ, तसर्थ मलाई बताउनुहोस् भन्दा उद्धवजी भन्नुहुन्छ, निश्चय नै तपाईका लागि चाहिँ मैले यो ज्ञान बताउँथे, तर मैत्रेय ऋषि तत्व ज्ञानका लागि आराधनाका लागि एकदमै योग्य हुनुहुन्छ, किनभने मेरो नजिकमा मृत्युलोक छोडेर आफ्नो धामतिर फर्कन लाग्दा साक्षात भगवानद्वारा उहाँलाई चाहिँ आदेश दिएको छ। के आदेश भन्दा उद्धवलाई यदि विदुर भेट्न आउनु भयो भने अर्थात् विदुरलाई चाहिँ ज्ञान दिने काम चाहिँ मैत्रेयले गर्नु है। मैत्रेयलाई मैले सारा कुरा बुझाएको छु, मैत्रेयलाई चाहिँ भन्नु कि मैत्रेयलाई चाहिँ यो कुरा सम्झाउनु, अर्थात् मैत्रेयलाई चाहिँ यो कुरा भन्नुभएको थियो कि तिमीबाट आयो भने चाहिँ विदुर यदि आउनुभयो भने, परम भक्त हुनुहुन्थ्यो विदुरजी, यदि आउनुभयो भने चाहिँ सम्झाइ बुझाइ राम्रोसँग सम्हाल्नु है। विदुर चाहिँ मेरो वियोगमा चाहिँ भौतारिन सक्छन्, तडपिन सक्छन्, त्यो तिमीले सम्हाल्नु भनेर मैत्रेयजीलाई भन्नुभएको थियो। यता उद्धवजीलाई पनि के भन्नुभएको थियो? तपाईँबाट आउनुभयो भने मैत्रेयजीबाट पठाइदिनुहोस् है, तपाईँबाट आउनुहुन्छ होला पक्कै पनि, पठाइदिनुहोस् भनेर चाहिँ भन्नुभयो। यहाँ भनेको जताडो तताडो मैत्रेयजीबाटै लगेर चाहिँ भगवानले सबै कुरा उ गर्नुभएको छ। मैत्रेयजी यो कुरा बताउन चाहिँ योग्य चुनिनु भएको छ, भगवानको यस्तो आज्ञा भएको छ भनेपछि यस प्रकार उद्धवजीले विदुरजीका साथ भगवान श्रीकृष्णका अमृत तुल्य गुणहरूको चर्चा गरी बन्धुहरूको वियोगबाट उत्पन्न ठुलो तापलाई प्रशमन गरेर यमुनाजीको तीरमा त्यो रात्रि एकै क्षण जस्तो गरेर बिताउनु भयो। प्रातःकालमा त्यहाँबाट बद्रिका आश्रमतर्फ जानुभयो उद्धवजी। राजोवाचा, राजा भन्नुहुन्छ बीचमा राजोवाचा आएको छ। वृष्णिकुल भोजवंशी रथी सेनापति आदि गरेका अधिपति आदि मरेपछि ती युथपतिका मुख्य उद्धवजी कसरी बच्नु भयो? जुन श्रापको कारणले त्रिलोकनाथ भगवान श्रीकृष्णले समेत आफ्नो स्वरूपलाई छाड्नु भएको थियो भने उद्धवजी चाहिँ कसरी बच्नु भयो त? योबाट चोखिन चाहिँ उद्धवजी कसरी सक्नु भयो त भन्दा ब्रह्म शापापदेशेन कालेना मोघवाञ्छितः समृत्य स्वकुलम न्यूनम तक्षयन देहम अंचितम, जसको इच्छा कहिल्यै पनि व्यर्थ हुँदैन त्यस्ता भगवान श्रीकृष्णले ब्राह्मणको श्रापबाट कालको बाहनाले आफ्नो कुलको संहार गरेर आफ्नो शरीरलाई छोड्ने समयमा विचार गर्नुभयो। जब विचार गर्न लाग्नुभयो तब त्यस लोकलाई छोडेर स्वधाम जाँदैछु, त्यसपछि मेरो आज्ञालाई मेरो ज्ञानलाई ग्रहण गर्ने वास्तविक अधिकारी, वास्तविक एकदम आफूलाई संयम गर्न सक्ने एकदम वास्तविक अधिकारी चाहिँ उद्धव मात्रै हुनुहुन्छ भनेर चाहिँ भगवानले भन्नुभएको थियो। तसर्थ लोकमा आत्मज्ञानको प्रचार गर्नका लागि
कहिले पनि विषय भोगबाट विचलित नहुनु भएका आत्मज्ञानी परम ज्ञानी उद्धवजी भगवान भक्त परम भक्त उद्धवजीलाई मभन्दा अलिकति पनि कम हुनुहुन्न भगवानले भन्दै हुनुहुन्छ। त्यसैले मुमुक्षुहरूलाई मेरो ज्ञानको शिक्षा दिँदै उहाँ यही नै बस्नुहोस् भन्ने मेरो इच्छा भएकै कारणले बस्नु भएको थियो भनेर भगवानको बाणी चाहिँ यहाँ यसरी भन्दै हुनुहुन्छ। यस प्रकार वेदका मूल कारण जगतगुरु श्रीकृष्णले आज्ञा दिएपछि उद्धवजी बद्रिका आश्रम गएर समाधि योगद्वारा श्री हरिको साधना गर्न थाल्नुभयो। अब यहाँ विदुरजी पनि यो कुरा सुनेर यो जब उद्धवजी त्यहाँबाट जानुभयो र उद्धवजीलाई चाहिँ के अरे विदुरजीलाई चाहिँ मैत्रेयजीकोमा जानु भन्नुभएको छ, मैत्रेयजीबाट चाहिँ ज्ञान मिल्छ भन्ने थाहा पाइसकेपछि त्यहाँबाट भगवानका अनेक लीलाहरू स्मरण गर्दै भगवानको वियोगले तडपिरहेका विदुरजी पनि त्यहाँबाट के गर्नुभयो भन्दा मैत्रेयजीलाई खोज्दै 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 यमुनाको तटमा केही दिन हिँडेर गंगाजीको यमुनाको तटबाट गंगाजीको तटमा यमुनाजीको तटबाट गंगाजीको तटमा अहिले उद्धवजीसँग हुनुहुन्छ उहाँ यमुनाको तटमा। उहाँलाई जानु परेको छ मैत्रेयजीको आश्रम गंगाजीको तटमा केही दिन हिँडेर अब लगाएर भनौं हिँडेर घोडा चढेर अब कसरी हुन्छ त्यो त्यहाँको यातायात साधन व्यवस्था अनुसार उहाँ चाहिँ त्यहाँबाट हिँडेर साधन चढेर अथवा कसरी हुन्छ केही समय पार गरेर केही समय पार गरिसकेपछि मैत्रेय ऋषिको निवास जुन आश्रम थियो गंगाको तटमा त्यहाँ पुग्नु भयो। त्यहाँ चाहिँ जहाँ मैत्रेय ऋषि निवास गर्नुहुन्थ्यो त्यहाँसम्म पुग्नुभयो भन्ने सम्मको भगवत परिचर्चा श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विदुरोद्धव संवादे चतुर्थो अध्याय विदुरजीको र उद्धवजीको संवाद भएको यो भगवत परिचर्चा विशेष गरी विदुरजी मैत्रेयजीको आश्रमसम्म पुग्नु भएको यो भगवत परिचर्चालाई भगवानको चरण कमलमा र गुरुजीको चरण कमलमा विश्राम गर्दै यो अध्यायलाई यही परिपूर्ण गरौं। ओम अस्तु परिपूर्ण। श्री कृष्णार्पणमस्तु। यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।